नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म अनुला जोशी। आज 45 औं विश्व पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरी मनाइँदैछ। नेपाल सरकारले यो वर्ष 16 लाख पर्यटक भित्र्याउने महत्त्वाकांक्षी लक्ष्यहरू राखिरहँदा यो लक्ष्य पुरा गर्न सरकार र पर्यटन व्यवसायीहरूले के कस्ता प्रवर्धनका कार्यक्रमहरू गरिरहेको छ र यो वर्ष सबैका लागि पर्यटन पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नाराका साथ यो पर्यटन दिवस आज मनाइरहँदा यो विषयमा हामी पर्यटकको नेपालमै पर्यटकको हब केन्द्र रहेको ठमेल पर्यटन विकास परिषदका अध्यक्ष ध्रुव अधिकारीसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। हजुर, आज हामीले विश्व पर्यटन दिवस मनाइरहँदा यो पर्यटन दिवसको औचित्य के हो जस्तो लाग्छ तपाईँलाई? यो पर्यटन दिवस मनाउनुको तर्पटे चाहिँ हामीले पर्यटकलाई एउटा मेलाको रूपमा लिनेछौँ र यो हामीले पहिलेदेखि गरिआएको कुरा हो। हजुर, यो अब सरकारले पनि हरेक वर्ष पर्यटक लक्षित गरेर लाखौँ पर्यटक भित्र्याउने लक्ष्यसहित विभिन्न कार्यक्रमहरूको घोषणा पनि गरिरहेको हुन्छ। यो कतिको कार्यान्वयनमा आउँछ, कतिको त्यो लक्ष्य पुरा गर्ने रणनीति के छ उहाँहरूको? यो धेरै पहिलादेखि चलिरहेको हो। नेपाल सरकारले 1998 आजभन्दा 26 वर्ष पहिला नै यो भिजिट नेपाल 1998 गर्ने भनेर यो आह्वान गर्दै आएको हो। र मैले एउटा पर्यटकीय व्यापारीको हिसाब र अहिले ठमेल पर्यटन विकास परिषदको अध्यक्षको हैसियतले के भन्नुपर्छ भन्दाखेरि, जस्तो प्राइभेट सेक्टरले नेपालमा पर्यटकीय भित्राउन धेरै कुरामा मद्दत गरिरहेको छ, टुरिज्म बोर्डले जुन गर्नुपर्ने कुरा, जुन एउटा सङ्घ संस्थाहरूले एउटा प्राइभेट सङ्घ संस्थाहरूले गरिरहेको छ, जस्तै अहिले 16 लाख टुरिस्ट भित्र्याउने भन्ने एउटा हाम्रो परिकल्पना छ। प्राइभेट क्षेत्रहरूले जस्तै आजै भनौँ ठमेलमा ठमेल पर्यटन विकास परिषदले यत्रो ठुलो एउटा मेला गरिरहेको छन् पर्यटन दिवसको दिन, र हामीले हरपल ठमेलमा आउने पर्यटकहरू र नेपाल भित्रिने पर्यटकहरूलाई हामीले खुसी बनाउने हामीले तर्पणमा हामी लगाइरहेको छौँ, र यही हिसाबमा नेपाल सरकारले के गरेको छ भन्ने कुराहरू आउँछ। र पर्यटक धेरैभन्दा धेरै भित्राउनको लागि पहिला त हाम्रो फ्लाइट कनेक्टिभिटीमा नै हामीले ध्यान दिनुपर्छ। त्यो हामीले गरेको छ कि छैन, त्यो हाम्रो नेपाल सरकारले गरेको छ कि छैन, र साथसाथै हामीहरू जस्तो एउटा सानो एउटा गरिब मुलुकमा हामीले धेरै टाढाको पर्यटकहरूलाई हामीले भित्र्याउने परिकल्पना गरिराख्नु त्यति फलदायक रूपमा हामीले लिँदैनौँ हामी पर्यटकीय हिसाबमा। र जुन हिसाबमा हाम्रो मित्र राष्ट्रहरूमा झन्डै यो धरतीको आधाभन्दा बढी जनसङ्ख्याहरू छन्, जस्तो इन्डिया, चाइना, नजिकै बङ्गलादेशलाई पनि हामीले मित्र राष्ट्रकै हिसाबमा लिगौँ, इत्यादि हिसाबमा हामीले कति सक्दो धेरै क्लाइन्ट्सहरू यहाँ भित्राउन सकिन्छ। हामीमा पशुपतिनाथ छ, धार्मिक पर्यटक भित्राउन सकिन्छ, बुद्ध जन्मेको ठाउँ लुम्बिनी छ, बुद्धिस्ट क्लाइन्ट्सहरूलाई हामीले भित्राउन सकिन्छ पर्यटकीयहरूलाई, त्यस्तै हाम्रो साहसिक पर्यटकहरूलाई हामीले भित्राउन सक्छ। एभरेस्ट लगायत विश्वको 8 वटाभन्दा बढी ठुला हिमालहरू हाम्रै देशमा छ, इत्यादि हिसाबमा हामीले भित्राउन सक्छौँ। तर पनि हामीले जुन हिसाबले हामीले भिजिट नेपाल 2020 नै हामीले टार्गेट गरेका थियौँ, त्यो त अब एउटा भनौँ न अब कोरोनाको भाइरसले गर्दा फेरि त्यो हामीले सम्भव भएनौँ। तर पनि हामीले जे बोल्छौँ त्यो पुर्याउन सक्ने कुरा छ त भन्ने कुराहरूमा हामी जान्छौँ। हामीले दीर्घकालीन हिसाबमा पर्यटकीय भित्राउने हिसाबमा जानुपर्दछ। त्यो कस्तो हो भन्दाखेरि, फ्लाइट कनेक्टिभिटीलाई एउटा सजिलो बनाउने र नेपालकै सरकारले आफ्नै बोइनहरू राख्ने, जुन बोइनहरूमा चाहिँ हामीले 100% फाइदामा जानुहुन्न, त्यो चाहिँ नेपालमा अहिले युवा जनशक्तिहरू पलायन भइरहेको बेलामा हामीले यहाँ रोजगारी दिने हिसाबमा युवा जनशक्तिलाई नेपालमै राख्ने हिसाबमा र उहाँहरूको रोजगार
लाई चाहिँ सुनिश्चित बनाउने हिसाबले पनि हामीले पर्यटकहरू यहाँ नेपालमा ल्याउनु आवश्यक छ. त्यो कसरी ल्याउन सकिन्छ भन्दाखेरि अहिले जस्तो फ्लाइट फेयर इन्डिया र नेपालकैमा पनि एकदम महँगो छ, झन्डै 25,000 आइसी 35,000 आइसीसम्म पनि छ. त्यसलाई 50% डिस्काउन्टमा नेपाल एयरलाइन्सले ल्याइदिने हो भने नेपालमा आउने पर्यटकीयहरू धेरै मात्रामा बढ्छन्. त्यस्तै चाइनामा र अरू देशको हिसाबमा चाहिँ हामीले अलि दूरदर्शिता राखेर लगभग लगभग 10 वर्षको लागि 10 वर्षको प्लान बनाएर फ्री भिसा फर 1 इयर फर अ मन्थ इच वान भन्ने टाइपले हामीले गरेको खण्डमा भिसा त नेपालमा नपर्दो रहेछ है, 1 महिनाको लागि 1 वर्षभित्र 1 महिनाको लागि पर्दो रहेछ भन्ने पनि एउटा जानी इच्छुक हुन्छ. त्यसमाथि हामीले जुन फ्लाइट कनेक्टिभिटी पनि राम्रो बनाउने र आफ्नै फ्लाइट हालेर सस्तोमा पनि गर्ने हो भने जुन नेपाल सरकारले अहिले टार्गेट गरिरहनु भएको छ 16 लाख 16 लाख मात्रै होइन, हामीले 60 लाख टुरिस्ट पनि ल्याउन सकिन्छ. इत्यादि कुराहरूमा हामी प्राइभेट सेक्टरले चाहिँ सुरुबाट नै हाम्रो यही रोजगारी भएको भएर हामीले गरेका छौँ. तर नेपाल सरकारले बोल्ने तर नगर्ने दूरदर्शिता नभएको कमजोर सरकारको रूपमा स्थापित भएको हामीले पाइरहेको छौँ. हजुर, अब कोरोना महामारीपछि सबै क्षेत्र सुस्त आयो, पर्यटन क्षेत्रमा पनि त्यसले धेरै नराम्रो प्रभाव पर्यो. कोरोना महामारीपछि अहिलेको पर्यटनको अवस्था कस्तो छ? पर्यटकीय जुन पर्यटन क्षेत्रमा यो कोरोना पछाडिको अवस्था त्यति राम्रो छैन. किन भन्दाखेरि पर्यटकीय भन्ने बित्तिकै यो इकोनोमिकमा जान्छ र इकोनोमिकमा जानुपर्छ. यो इकोनोमिक नेपालमा मात्रै इकोनोमिक ग्रस्त भएको अवस्था होइन, यो इभन युरोप इभन अमेरिका इभन जापानमा पनि अहिले त्यति राम्रो इकोनोमिक छैन. इत्यादि कुराले गर्दा पनि अहिले नेपालमा टुरिस्ट आउने अवस्था त्यति राम्रो छैन. तथापि पनि नेपालमा इत्यादि जुन बुद्धिस्ट हिन्दू टेम्पल र शासकीय पर्यटकहरूलाई विश्वकै नम्बर 1 गन्तव्य भएको भएर त्यति नराम्रो पनि छैन. अब नेपालको कुरा गर्नुपर्दा ठमेल हाम्रो पर्यटकहरूको पहिलो गन्तव्य रहने गर्छ होइन. अब नेपालको विभिन्न पर्यटकीय क्षेत्रहरूमध्ये ठमेलको स्थान कस्तो छ र वर्षेनी ठमेल आउन भनेर या ठमेलमा चाहिँ वर्षेनी कति पर्यटकको सङ्ख्या आउँछन्, कस्तो छ अवस्था? नेपालमा आउने पर्यटकीयहरूमा लगभग अहिले हामीले 75% पर्यटक ठमेल आएका पाएका छौँ. जुन अब 10-12 लाख टुरिस्ट अहिले आइरहेको छ त्यसमा 75%ले गर्दाखेरि लगभग लगभग 8-9 लाख टुरिस्टहरू हामीले आएको पाएको छौँ. र ठमेल नेपाल भनेर चिनिने आफ्नै ठाउँमा छ, बुद्ध जन्मेर जन्मेको देश भनेर चिनिने आफ्नै ठाउँ छ, सगरमाथाको देश भनेर चिनिने आफ्नै ठाउँ छ, तर एक थरी पर्यटकीयले चाहिँ ठमेल भनेर पनि चिनिन्छ. त्यस कारणले पनि ठमेलमा आउने पर्यटकीयहरू त्यतिकै छन् र ठमेलमा जुन पर्यटकहरू आउनुहुन्छ, जुन बाहिरी पर्यटक र हाम्रो आन्तरिक पर्यटक आउनुहुन्छ, उहाँहरू पहिलाको ठमेल र अहिलेको ठमेलमा धेरै फरक छ. पहिला एउटा रात्रिकालीन मात्रै भनेर आउने पर्यटकीयहरू हुनुहुन्थ्यो भने अहिले फ्यामिली लिएर ब्रेकफास्ट खान आउने, फ्यामिली लिएर लन्च खान आउने, डिनर खान आउने र सपिङ गर्न आउने. र ठमेलभित्रै पनि यो जुन एक दशकभित्रमा लगभग लगभग 5-6 वटा 5-स्टार होटेलहरू थपिनु, 4-स्टार होटेलहरू थपिनु, स्टार होटेलहरू धेरै थपिनुले पनि यहाँको अहिले जुन वातावरण छ एकदम राम्रो छ. हजुर, केही समय अगाडि सरकारले पनि होइन अब ठमेल र यो दरबार मार्ग क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्र घोषणा गर्दै अब यो चाहिँ पर्यटकहरूको हिसाबले उनीहरूलाई सहज हुने हिसाबले चाहिँ 24 घन्टा खोल्ने भनेर जुन निर्णय गर्यो त्यसपछिको अवस्था के छ? 24 घन्टा ठमेल खुल्ला छ कि यसमा यसले यो त्यो निर्णयपछि ठमेलको व्यवसायमा के प्रभाव परेको छ? पक्कै पनि 24 घन्टा खोलिनु पर्यटकीय स्थलमा एकदम राम्रो एउटा सूचना हो र अहिले हामीले खोलिराखेका छौँ.
तथापि पनि केही कमी कमजोरी छ हामीहरुमा त्यसलाई हामीले न्यूनीकरण गर्दै लानुपर्छ जुन ठमेलमा अहिले बेलकाको मा हेर्ने हो भने अहिले ट्याक्सीहरुको एउटा प्रदूषण चाहिँ एकदम नराम्रो छ र हिँड्न नसक्ने अवस्था पनि मैले देखिरहेको छु बेलका 12 बजे 1 बजेपछि इत्यादि कुराहरूलाई हामीले नेपालको प्रशासनीय क्षेत्रमा सम्म गएर हाम्रो थमेल पर्यटन विकास परिषदले हामीले उहाँहरूसँग छलफल गरिसकेका छौँ जुन बेलकाको लागि अहिलेको लागि चाहिँ नो भ्याकल जोन नो ट्याक्सी जोन र प्राइभेट गाडीहरू छिर्न पाउने हर्न बजाउन नपाउने स्पिड लिमिट र बाटोमा रोक्न पाउँदै नपाउने जो पिकअप ड्रप छ त्यो ठ्याक्क ओर्लिने र उक्लिने र आफ्नो गन्तव्यतिर लाग्ने कि पार्किङकोतिर लाग्ने इत्यादि कुराहरू सहज बनाइएको खण्डमा बनाइन्छौँ हामीले बनाउँदैछौँ र यो जुन 24 घन्टा खोल्ने कुराहरू स्वागत योग्य छ हजुर अब यसरी पर्यटक ठमेल केन्द्रित भएर आउँदा पर्यटकको उनीहरूको बसाइ लगायत बसाइ लम्ब्याउन पनि होइन अनि तपाईँहरूले अब जस्तै क्वालिटी पर्यटकहरूलाई अब धेरै लङ स्टे गराउन या त्यसको लागि के व्यवस्थापन गर्नुभएको छ अनि क्वालिटी पर्यटकहरूको डिमान्ड कस्तो रहेको छ क्वालिटी पर्यटक भित्राउनलाई नेपालमा त्यति गाह्रो छैन तर अघि नै मैले भनेको जस्तै क्वालिटी पर्यटकहरू भित्राउनलाई चाहिँ हामीले जुन फ्लाइटको एउटा कनेक्टिभिटी हुन्छ त्यसलाई चाहिँ ध्यानमा दिनुपर्छ क्वालिटी भन्ने बित्तिकै पैसा भएको बुझिन्छ सिधा भन्नपर्दाखेरि र पैसा कोसँग हुन्छ भन्दाखेरि बिजी मान्छेसँग हुन्छ जोसँग समय हुँदैन इत्यादि कुराहरूलाई हामीले ध्यानमा राख्ने हो भने साउथ एसियामा राम्रै धेरैजनाहरू क्वालिटीका पर्यटकीयहरू हुनुहुन्छ उहाँहरू नेपाल आउन चाहनुहुन्छ उहाँहरूसँग टाइम छैन र इत्यादि कुराहरूलाई जुन यो कनेक्टिभिटी राम्रो बनाएको खण्डमा एकदम राम्रोसँग आउन सकिन्छ र जुन नेपालमा लामो समय ठमेलमा लामो समयसम्म बस्ने कुराहरूकोमा हामीले नेपालमा औसतमा हेर्दा फेरि अहिले 12-13 दिन बस्ने टुरिस्टहरू बढी फेला पारेको छौँ र विगतमा 2053-54 सालदेखिको मेरो पर्यटकीय यो नगरीमा मेरो एउटा अनुभवको हिसाबले अहिले बढ्दै गएको छ र यसलाई अझ हामीले बढाउनको लागि अघि नै मैले भनेको जसरी पर्यटकीय क्षेत्र जुन ठमेल दर्बमा पोखराको लेक साइड चितवनको सौरा लुम्बिनी इत्यादि ठाउँहरूलाई चाहिँ केही सीमित एरिया चाहिँ नो भ्याकल जोन बनाउनु पर्छ जहाँ कि पर्यटकीयहरू जुन यो अहिले हर्नहरूदेखि लिएर स्पिडहरूदेखि लिएर मा ए अहिले एकदम डिस्टर्बिङ भइरहेको छ जुन घट्दो छ र जहाँ यो भ्याकल फ्री जोनहरूदेखि लिएर भ्याकल कम हुने ठाउँमा चाहिँ गएर धेरै बसिरहेको छौँ इत्यादि कुराहरूलाई हामीले अझ न्यूनीकरण गरेको ठाउँमा अवस्थामा चाहिँ नेपालमा अवश्य नै पर्यटकीयहरू लामो समय बस्नुहुन्छ हजुर अब हामीले जुन यो ठमेल क्षेत्रलाई 24 घन्टा खुला राख्ने सरकारको जुन निर्णय पछि तपाईँहरूले चाहिँ यो सकारात्मक रहेको र त्यसपछिको ठमेलको पर्यटनको अवस्था सुधारिएको जुन व्यक्त गरिरहँदा यो कुरा भनिरहँदा त्यस सँगसँगै आउने चुनौतीहरू त्यो अब जस्तै फोहोर व्यवस्थापनकै कुरा आउला होइन 24 घन्टा खुला राख्दाखेरि त्यसले अब फोहोर व्यवस्थापन कसरी सहज रूपमा गर्न सकिन्छ या अन्य चुनौतीहरू के कस्ता चुनौतीहरू तपाईँहरूले सामना गर्दै आउनु भएको छ र ती चुनौतीहरूलाई समाधान गर्न के कस्ता सुझावहरू तपाईँसँग छ अवश्य पनि सीमित समयभन्दा बढी 24 घन्टा खोल्ने कुराहरूमा चुनौतीहरू धेरै छन् चुनौतीहरू फोहोर व्यवस्थापनदेखि लिएर सुरक्षाको व्यवस्थापनदेखि लिएर जुन यो भ्याकलहरूकोदेखि लिएर धेरैहरू कुराहरू भएको हुनाले इत्यादि कुराहरूलाई जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हामीले गर्नुपर्छ हामी एउटा एज अ ह्युमन बिङ भएर इत्यादि कुराहरूलाई समाधान गर्नलाई ठमेल पर्यटन विकास परिषद ठमेललाई 24 घन्टा खोल्नलाई जुनसुकै हदमा पनि प्रशासनसँग सल्लाह गर्न होस् फोहोर व्यवस्था गर्न होस्
यहाँ भइपर्ने आउने कुराहरूलाई हामीले समाधान गर्नलाई हामीले गरिरहेको छौँ। योभन्दा अझ राम्रो गर्ने हामीले प्रयासमा छौँ र यो जुन 24 आवर खोल्ने एउटा यो परिकल्पना भयो, यो जुन खोलियो यो एकदम राम्रो छ। हजुर, अब आगामी दिनमा अझ ठमेलको पर्यटन व्यवसायलाई अझ सुधारिएको अवस्थामा लैजान, यहाँ ठमेल ठमेलमा अझ धेरै पर्यटक भित्र्याउन तपाईँहरू कतिको के कस्ता रणनीतिहरू तपाईँले बनाउँदै हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ यो सरकारको लक्ष्यमा तपाईँहरू? हेर्नुहोस्, म 150 देशभन्दा बढी घुमिसकेको छु र लामो समय जापान पनि बसेको हुँ र इत्यादि एउटा अनुभवले पनि जुन ठमेललाई मात्रै नभइकन यो देशको पर्यटकीयलाई नै हामीले उथल पथल गर्नुपर्छ र जुन इकोनोमिक हिसाबमा विश्वकै अर्थतन्त्र झन्डै 10% यसमै रहेको हुन्छ र जुन पर्यटकीय एउटा जुन व्यापार छ, एउटा पर्यटकीय व्यापार छ, व्यापारहरू हुन्छ, यसलाई एकदम राम्रो पनि मानिन्छ। यो ध्वनी रहित र एजुकेटेडदेखि लिएर नन एजुकेटेड मान्छेहरूदेखि लिएर सबैले एउटा काम पाउने थलो पनि भएको हुनाले त्यसमा पनि म ठमेल पर्यटन विकास परिषदको अध्यक्ष र म पनि एउटा रोजगारीदाता भएको हुनाले हामीले ठमेललाई एकदम राम्रो बनाउँछौँ, यसमा कुनै शङ्का छैन। र यसलाई पहिलो सुरुमा ठमेललाई जुन हामीले एउटा परिकल्पना गरेको छौँ, नो फ्री भ्याकल, सुरुमा हामीले एउटा रातबाट बेलुका 10 बजेबाट बिहान 4 बजेसम्मलाई हामीले एउटा ट्रायलको हिसाबमा सम्बन्धित निकायसँग हामीले सरकारसँग सल्लाह गरेर हामीले यो अगाडि बढाउने यही इङ्ग्लिस न्यु इयरभित्रमै गर्ने एउटा परिकल्पना गरेको छौँ। त्यसलाई हामीले बढाउँदै बेलुका 9 बजेदेखि बिहान 4 बजे, बेलुका 8 बजेदेखि बिहान 4 बजे र सकेसम्म यो दिउँसो चाहिँ मा पनि हामीले लागू गर्ने हिसाबले हामीले एउटा लानी परिकल्पना गरेर हामी अगाडि बढिरहेका छौँ। इत्यादि कुरा लिएर ठमेलमा जुन हिसाबले एउटा लगानीकर्ताहरू बढिरहनु भएको छ, उत्सुकता साथ बढिरहनु भएको छ, जापानबाट मान्छे आउनुभएका छ, अमेरिकाबाट आउनुभएको छ, युरोपबाट आउनुभएका छ, ठुला ठुला होटलहरू खोल्नुभएका छन्, पर्यटकीय क्षेत्रमा पर्यटकीय व्यापार गर्नको लागि एकदम राम्रो छ। यो चाहिँ सानो सानो एउटा मिनी कोल्ड स्टोरदेखि लिएर 5-स्टार होटेलका साहुहरूसम्मलाई एकदम राम्रो हो, सुनौलो हो, ठमेलमा आउनुहोस् भन्ने कुरा तपाईँहरूकै यही मिडिया मार्फतबाट भन्न चाहन्छु। आज विभिन्न कार्यक्रम गरी मनाइँदै गरेको 45 पर्यटन दिवसको अवसरमा थप कुराकानी गर्न हामीसँग ठमेल पर्यटन विकास परिषदका सचिव पुण्यराम लागेजु पनि जोडिनु भएको छ। स्वागत छ तपाईँलाई कार्यक्रम। धन्यवाद। हजुर, यो तपाईँहरूले विभिन्न कार्यक्रम गरी यो ठमेल पर्यटन विकास परिषदबाट पनि आज विभिन्न कार्यक्रमहरू हुँदैछ होइन, यो पर्यटन दिवसको सान्दर्भिकता के हो खासमा? पर्यटनको सान्दर्भिकता दिवस, अब दिवस भन्नाले तपाईँले बुझ्नुहुन्छ, यो वर्ष हामीले शान्ति पर्यटन र शान्तिको मूल नारासहित विश्वभरि नै यो पर्यटन दिवस मनाउन गइरहेका छौँ। यसको मूल उद्देश्य भनेको यसले संसारका मानिसहरू शान्तिसँग आफूले चाहेको ठाउँमा निष्फिक्री रूपमा घुम्न पाओस् भन्ने हो। हजुर, अब यो वर्षमा सरकारले पनि 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ होइन, यो अनुसार अब सबैभन्दा सर्वप्रथम विदेशी पर्यटकहरू नेपाल आउँदा ठोकिने ठाउँ ठमेल नै हो, त्यो अनुरूप पनि पर्यटकहरूलाई सहज सुविधाहरू दिन ठमेल पर्यटन विकास परिषदले के कस्ता रणनीतिहरू अगाडि ल्याइरहेको छ? धन्यवाद अनुला। हामीले ठमेलमा पर्यटकहरूको आगमन बढाउन र उहाँहरूको शान्ति सुरक्षा कायम गर्नको लागि अहिले हामी भर्खरै मात्र हाम्रो नयाँ कार्य समिति आइसकेपछि बिहान 12 जना र बेलुका 8 जना प्राइभेट सेक्युरिटी गार्ड राखेर जुन पर्यटकहरूलाई ह्यासल गर्ने त्यो रोडमा ह्यासल गर्ने कामहरू हुन्थ्यो त्यसलाई निराकरणको लागि हामीले ती 20 जना सेक्युरिटी गार्डहरू राखेका छौँ, जसले गर्दाखेरि विभिन्न किसिममा ह्यासल गरेर त्यो मुक्त हुनेछ, सडक बालबालिका मुक्त भएको छ र शान्ति सुरक्षाको लागि हाम्रै लैन्चोर वृत्त र धरमार्ग वृत्तसँग चाहिँ
उहाँहरूसँग कोर्डिनेट गरेर शान्ति सुरक्षालाई पहिलाभन्दा हामीले मजबुत बनाएको छौँ। साथै यसमा महानगरपालिकाकोबाट पनि धेरै सहयोग राम्रो सहयोग भएको छ। धन्यवाद। अहिले तपाईँहरूले जुन कुरा भनिराख्दा अहिले यहाँ ठमेल आउने पर्यटकहरू जो शान्ति सुरक्षाको विषयमा होइन जति उहाँहरूले पहिला भोगिरहेको समस्या हो, पर्यटकहरू ठगिने गरेको समस्या पनि हामीले सुन्ने गरेका छौँ कतिपय बेलामा होइन। यो अब तपाईँहरूले अब नयाँ तपाईँहरूको कार्य समिति आइसकेपछि जुन तपाईँहरूले सुरक्षाकर्मीहरू खटाइरहेको विषय उठाउनु भयो, त्यो पछि चाहिँ कतिको अवस्था सुधारिएको छ, कतिको उहाँहरूको कम्प्लेन कम भएको अवस्था के छ? निश्चित रूपमा पहिलाको यो जुन सुरक्षा गरेर चाहिँ पहिलाको दाँजोमा अहिले न्यून रूपमा जाने झरिसकेको अवस्था छ। केही छिटपुट रूपमा अब कम्प्लेनहरू भनेको आइरहेको छ, तर हिजोको जस्तै बिलभन्दा धेरै बिल म्याक्सिमम् जाने बिल चढाइयो भन्ने कुराहरू त्यो चाहिँ पूर्ण रूपमा अहिले बन्द भइसकेको अवस्था छ। हजुर, अहिले अब ठमेलमा पर्यटकहरूको अब दसैँपछि त हाई सिजन सुरु हुँदैछ, अहिले पर्यटकहरूको फ्लो कस्तो छ, के कस्ता उहाँहरूको डिमान्ड अनुसार तपाईँहरूले परिपूर्ति गर्ने अवस्था छ कि छैन, पूर्वाधारको कस्ता के कस्ता पूर्वाधारहरू तपाईँहरूले अझ थप्नुपर्ने अवस्था छ, के छ यसको अवस्था? पूर्वाधारको रूपमा मेन कुरा भनेको ठमेलमा पर्यटकहरू आएपछि चाहिँ बस्ने लागि होटल, खानको लागि रेस्टुरेन्ट र सपिङको लागि मार्केट नै हो। यी सबै पूर्वाधारहरूको विषयमा हामीसँग पूर्ण रूपमा हामी चाहिँ रेडी अवस्थामा छौँ। तथापि अहिलेको यो कोभिड पछाडिको सिचुएसन पछि कोभिड पछाडि छैन, अहिले तुरुन्त चाहिँ हिजोको जस्तो 3 वर्ष अगाडिको अवस्थामा फर्किरहेको अवस्था छैन। त्यसमाथि व्यवसाय मित्रहरू अलि सशङ्कित हुनुहुन्छ। अब यदि अब तपाईँले भन्नुभएको जस्तै यो सेप्टेम्बर दसैँको मुखबाटदेखि नै तपाईँ हाम्रो चाहिँ मेन सिजन सुरु भयो हुने अवस्था छ, तर यो मौसमको गडबडी हो या हाम्रो एयरपोर्टदेखि सरकारकोदेखिको कार्यक्रमहरूले उहाँहरूको कमी कमजोरीले भन्छु म सिधै रूपमा गर्दाखेरि चाहिँ यो टुरिस्टलाई एट्र्याक्सन बढाउन सक्छ। एउटा नमुनाको रूपमा तपाईँलाई एयरपोर्ट हेर्नुहोस्, त्यसपछि एरोप्लेन हेर्नुहोस्, जबकि नेपालको ध्वजाभाग राष्ट्रको ध्वजाभाग प्लेन पनि अहिले तपाईँको ग्राउन्डेड भएको अवस्था छ, जसले गर्दा अरू एयरलाइन्सहरूले धेरैभन्दा धेरै चाहिँ प्राइस लगाउने, त्यसले गर्दा नेपाल भ्रमण गर्ने टुरिस्टहरूको घट्दो क्रममा छ। त्यसलाई सरकारले समयमा उचित निर्णय लिन जरुरी छ। हजुर, भर्खरै तपाईँले भन्नुभएको अनुसार जसरी नेपाल सरकारले होइन अब उचित व्यवस्थापन गर्न नसकिरहेको अवस्था छ, झन्झनै प्राइसहरू बढिरहेको अवस्था छ र टुरिस्टहरूलाई पनि केही हामीले चाहिँ फेसिलिटी दिन नसकेको अवस्थामा यो जुन सरकारको महत्त्वाकाङ्क्षी लक्ष्य हो त्यो पुरा होला त? निश्चित रूपमा हुन सक्दैन। त्यसको लागि पुरा गर्नको लागि नेपाल एयरलाइन्सको मिनिमम 10 वटा एयरक्राफ्टहरू हुनु पऱ्यो, अनि मात्र हामीले युरोप संसारको कुनै पनि क्षेत्रबाट हामीले पर्यटन भित्राउन सक्दैन, तथा यदि होइन भने सरकारको दिवा स्वप्न हुनेछ। धन्यवाद। अनि अब यो जुन 16 लाख 20 लाख पर्यटक भित्राउने लक्ष्य छ त्यो भनिरहँदा अब जस्तै पहिल्यैदेखि हामीले अब नेपाल सगरमाथाको देश, बुद्ध जन्मेको देश भनेर देखाउँदै आइरहेका छौँ, त्यो बाहेक नयाँ कुरा हामीले दिन सक्ने, पर्यटकलाई दिन सक्ने के छ अहिलेको स्थिति? निश्चित रूपमा नेपालमा घुम्न आउने पर्यटक भनेकै हिमाल अनि शान्तिको लागि नै हो। हामीलाई प्रकृतिले दिएका यी अथाह सम्पत्तिहरू छन्, अथाह नेचरका स्रोतहरू छन्, त्यसलाई मात्र गऱ्यो भने हामीले दिनुपर्ने के छ? मात्र यहाँको व्यवस्थापन चुस्त दुरुस्त दिने हो भने हामीले अरू दिनुपर्ने केही पनि छैन। अहिले अब पर्यटकहरू आउँदा पनि होइन उनीहरूले गर्ने खर्चमा डिपेन्ड हुन्छ हाम्रो अर्थतन्त्र कसरी उकासिन्छ भन्ने कुरा पनि होइन, क्वालिटी पर्यटकहरूलाई लङ टाइम स्टे गराउने खालको नीति कस्तो छ, के छ? अब यसको लागि तपाईँको ठमेलको विषयमा कुरा गर्नु हुँदाखेरि अघि नै भने जो मान्छे नेपालमा भित्रिनुहुन्छ विदेशी पाहुनाहरू पर्यटकहरू उहाँहरूलाई शान्ति रोचे र अमन चयन नै हो, जो उहाँहरू प्रा धेरैजसो आउनुहुने नै ट्रेकिङको लागि हो अनि त्यसपछि हाम्रो भएका हेरिटेज साइटहरू हेर्नको लागि हो। तर उहाँहरूको लागि बस्ने ठाउँमा शान्ति सुरक्षा चाहियो, शान्त वातावरणमा सुत्न चाहियो, त्यसो त्यही भएर यो थमेल क्षेत्रमा यो रात्रि अवस्थामा
जुन साउन्ड पोल्युसनका कुराहरू हाम्रो व्यवसाय मित्र साथीहरूबाट भएको छ त्यसलाई चाहिँ हामी आफैले चाहिँ बुझेर यसलाई साउन्डको कम गर्ने सडकमा भएका अनावश्यक हो हल्लाहरूलाई कन्ट्रोल गर्न शान्ति सुरक्षा कायम गर्ने शान्ति सुरक्षा कायम गर्ने र हकर्सहरू हटाउने यी कुराहरू गर्दा गयौँ भने निकै पक्कै पनि यहाँ बस्ने पर्यटकहरूको उहाँहरूको बस्ने बसाइ लम्ब्याउन टेवा पुग्दछ। यो अब अहिलेको अवस्थामा अघि पनि तपाईँले भन्नुभयो यो हेरिटेज साइटहरू हेर्न या शान्तिको मुहान लुम्बिनी हेर्न पनि धेरै सङ्ख्यामा होइन बौद्ध धर्मसँग सम्बन्धित धार्मिक पर्यटकहरू आउने गर्छ, तर यहाँ आउँदा पनि उहाँहरूलाई चाहिँ उहाँहरू यहाँ बस्ने खालको स्थिति नभएको र आउने बित्तिकै केही घन्टा बिताएर फर्किने स्थिति पनि छ, होल्ड गर्न नसकिरहेको अवस्थामा सरकार कहाँ चुकेको जस्तो लाग्छ तपाईँलाई? त्यो मेन भित्राउनको लागि नै हामीलाई अघि नै पनि मैले दोहोऱ्याएँ अहिले फेरि दोहोऱ्याउँछु, नेपालको वायु सेवा चुस्त दुरुस्त हुनु पऱ्यो, सङ्ख्या बढाउनु पऱ्यो, तब मात्रै चाहिँ यहाँ आउने पर्यटकको सङ्ख्या बढ्नमा टेवा पुग्दछ। उहाँहरूको बसाइको लागि त अब अहिले के बौद्ध के त हिन्दू यत्रो हाम्रो छिमेकी देशहरूमै करोडौँको सङ्ख्यामा चाहिँ धर्मावलम्बीहरू हुनुहुन्छ र विश्वभरि नै अहिले शान्तिको दूत गौतम बुद्धको शान्तिको रूप लागि यो जन्मभूमि यो देश छ, त्यसै गरी योगाको लागि छ। त्यही भएर उहाँहरूलाई नेचुरल्ली हामीले अघि पनि भने नेचुरल्ली हामीले उहाँहरूलाई बसाइसराइ लम्ब्याउनको लागि यी नै काफी छन्। हजुर, यसरी विभिन्न पर्यटकीय विभिन्न क्षेत्रहरूको अब हामीले प्रवर्धन गर्दै गर्दा यो चुनौतीलाई सामना गरेर अगाडि बढ्नको लागि के कस्ता हामीसँग सुझावहरू हुनसक्छन्, सल्युसन यसको समाधान के हुनसक्छ? सोल्युसन यहाँको वातावरण राम्रो हुनु पऱ्यो, सबभन्दा एउटा ठुलो वातावरण अघि नै भने शान्तसँग सुत्नलाई जाने वातावरण तयार गर्नु पऱ्यो, हिँडडुल निष्पिक्रिय गर्न सक्नु पऱ्यो। त्यसको लागि हरेक निकायले आफ्नो दायित्व सम्झेर दायित्वलाई आफूले मन गरे मैले गर्दा मलाई मात्र होइन मैले गर्दा छिमेकीलाई के बेफाइदा भइरहेछ, ती कुराहरूलाई यदि आफूले मनन गर्ने हो भने यी सबै कुराहरू तमाम समस्याको समाधान निस्किन्छ। हजुर, आज 45 पर्यटन दिवसको अवसरमा ठमेल पर्यटन विकास परिषदले के कस्ता कार्यक्रमहरू आयोजना गरेको छ, के छ तपाईँहरूको आज के विशेष छ खासमा ठमेल? आज विशेष गरेर पहिलोचोटि ठमेलको पर्यटन विकास परिषदको स्थापना कालदेखि पहिलोचोटि यो प्राइभेट सेक्टरसँग कोअपरेट गरेर हामीले काठमाडौँ पोषण सहकार्यमा हामीले 7 नाकामा 7 प्रोग्रामहरू घोषणा गरेका थियौँ, तर मौसमको खराबीले गर्दा केही प्रोग्रामहरू हामीले गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। तथापि हामीले अहिलेसम्मको यो समयसम्म पनि हामीले 3 मेजर प्रोग्रामहरू तपाईँको नेपाली कल्चर प्रोग्राम सञ्चयकोषको मेन चोकमा लाइभ म्युजिक प्लस विभिन्न कला र संस्कृतिहरू झल्काउने खालका कार्यक्रमहरू, त्यसपछि नर्सिङ चोकमा खाना र नेपाली ह्यान्डिक्राफ्टका फुड स्टलहरू, त्यसपछि जेबी स्कुलमा डिजाइन सेसन अहिले तयारी अवस्थामा रहेको छ। यदि मौसमले साथ दिएमा यी सबै कार्यक्रम हामीले सोचेअनुसार अगाडि बढ्नेछ। हजुर, तपाईँहरूको जुन कार्यक्रम तपाईँहरूले आज गर्दै हुनुहुन्छ त्यो कार्यक्रम भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामनासहित तपाईँलाई पनि समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद उनलाई। यदि तपाईँले पनि ठमेल पर्यटन विकास परिषद र हाम्रो कार्यक्रमहरूबारे केही जिज्ञासा व्यवसायहरू सामु राख्ने मौका दिनुभयो त्यसको लागि पनि तपाईँलाई धन्यवाद। आज हामीले कार्यक्रममा 45 विश्व पर्यटन दिवस कसरी मनाइँदैछ र नेपालमा पर्यटनको अवस्था, चुनौती र यसको सान्दर्भिकता विषयमा कुराकानी गर्यौँ। कार्यक्रमको समय अहिलेलाई भने सकिएको छ, हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।